नमस्कार, सन्चै हुनुहुन्छ? अहिले कोरोनाको एकदमै महामारी छ। जोगिएर बस्नु होला। हामी सबैलाई यही आग्रह गर्न चाहन्छौँ। यो किनभने अहिले यति बेला चाहिँ असाध्यै संवेदनशील बेला हो। यो बेलामा हामी सबै सजग हुनुपर्छ। यो एउटा पहिलो यहाँहरूलाई अनुरोध गर्न चाहे। र आज हामी पशुपालन क्षेत्रको कुराकानी गर्दैछौँ। खास गरी दूध, फूल, मासुको माग नेपाली बजारमा धेरै छ। हामीले त्यो मागलाई परिपूर्ति गर्नुपर्ने छ। अर्कोतर्फ दूध, फूल, मासु र पशुजन्य पदार्थहरू विदेशबाट धेरै करोडौँको करोड नेपालमा चाहिँ आयात हुन्छ। यसलाई प्रतिस्थापन गर्नुपर्ने छ। यो एउटा चुनौतीको कुरा छ। त्यसैगरी आम जनतालाई पशुजन्य पदार्थ अथवा प्राणी प्रोटिन खुवाएर उनीहरूलाई निरोगी बनाउन पर्ने अवस्था छ। यो पनि हाम्रो लागि चाहिँ एउटा महत्त्वपूर्ण सवाल हो, चुनौतीको कुरा हो। यसैगरी अनि कृषकहरूको आय आर्जनको कुरा छ, रोजगारीको कुरा छ, समृद्धिको कुरा छ, देशकै समृद्धिको कुरा छ। यो सबै सवालमा पशुपालन क्षेत्रको भूमिका महत्त्वपूर्ण छ भनेर भन्दै आएका छौँ। हामीले धेरै अगाडिदेखि यो कुरा भन्दै आएका छौँ, भनिरहेका छौँ। तर हामीले अपेक्षा गरे अनुसार पशुपालन क्षेत्रको विकास हुन सकेको छैन। किन होला? यो अहिलेको यक्ष प्रश्न हो। हामी यो सन्दर्भमा आज हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। र हामीसँग भएको हिमाल, पहाड, तराईमा पशुपालनको सम्भावना के छ, चुनौतीहरू के कस्ता छन् र हामीले पशुपालनलाई अब कसरी अगाडि बढाउनुपर्छ र कसको भूमिका के हुनु पर्ला भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ नेपालमा लामो समयदेखि पशुपालन क्षेत्रमा काम गर्नुभएका एकजना अनुभवी व्यक्तित्व, वरिष्ठ व्यक्तित्व अनि भनौँ किसानको तहदेखि नीति निर्माण तहसम्म पनि काम गरिसक्नुभएका र अहिले भेटनरी काउन्सिलका रजिस्ट्रार समेत रहनुभएका एकजना विद्वान व्यक्तित्व डाक्टर नारायण प्रसाद घिमिरे हामीसँग हुनुहुन्छ। हामी कुराकानी सुरु गरौँ। हस्, नमस्कार। के छ अहिले नेपालमा पशुपालनको अवस्था? हाम्रो भविष्यमै कहीँ छ भने पशुपालनमा छ। यो देशको हामीले कुरा गर्दा आज बाँच्ने आधार नै कहीँ खोज्ने हो भने पशुपालन बाहेक अन्यत्र कुनै हामीले आधार चाहिँ देख्दैनौँ। पशुपालनको विकासमा यहाँले पृष्ठभूमिमा बताउनु भए जस्तै अपेक्षाकृत रूपमा विकास भएन, यो सत्य हो। तर विकासै नभएको कुरालाई मैले त्यति स्वीकार गर्दिनँ। हामी जान्ने हुँदाखेरि पनि दुध हालेको चिया खान गाह्रै पर्थ्यो भने आज हामी दुधका विभिन्न किसिमका परिकारहरू, अलमोस्ट 12 महिना मासुका परिकारहरू, अन्डाहरू हामी सबैले खाने आफ्नै उत्पादनबाट पनि हामी आत्मनिर्भरतातिर अगाडि बढिरहेको अवस्था छ। त्यसैले मुलुक दुध, फूल, मासुमा अब आत्मनिर्भरतिर गएको यो विकासकै प्रतिफल हो। यसमा निकै काम भएरै यहाँसम्म आएको हो। तर जुन रूपमा हुनुपर्थ्यो, जति रूपमा अगाडि जानुपर्थ्यो त्यो चाहिँ नगएको कुरा हो। त्यही नै। त्यो किन त्यसो भयो? जुन हामीले अपेक्षा गरेका थियौँ नि त्यो अनुसारको चाहिँ विकास हुन नसक्नु, किसानहरूले जुन एउटा भनौँ प्रगति गर्न नसक्नु पशुपालनमा, यो मूल कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? यसको एउटै मात्रै उत्तर हुन्छ जस्तो मलाई लाग्दैन। यो एउटा गम्भीर प्रश्न हो। हाम्रो विकासका व्यवधान र बाधाहरू के छन् यो समीक्षा गर्ने कुरा हो। यसमा धेरै विषयहरू, धेरै पक्षहरू संलग्न छन्। एउटै पक्षले यस्तो भएको चाहिँ हो जस्तो मलाई लाग्दैन। समग्रमा मेरो विचारमा र मेरो अनुभवमा भन्दा पशुपन्छी पालन व्यवसाय भन्दा प्राथमिकतामा भने पनि गर्दा यो उपेक्षित छ। यो इतिहासदेखि आजसम्म राज्यले यो क्षेत्रलाई जति प्राथमिकतामा दिएर कार्यक्रम राख्नु पर्थ्यो त्यो हिसाबले राखेन। धेरै अगाडि इतिहासमा त यसलाई उपेक्षा नै गरियो, खासै यसको महत्त्व देखिएन। यो परम्परागत रूपमा चल्दै आएको, किसानहरूले पाल्छन् 2-4वटा गाई भैँसी, होइन, गाई गउँतको लागि पालिन्छ, गोरुहरू जोत्नको लागि अलिअलि हुन्छन्, त्यसलाई के पो गर्नुपर्छ र भन्ने ढङ्गले लियो। यो एउटा उद्योग हुन्छ, यो व्यवसाय हुन्छ, यो राष्ट्रिय एउटा हाम्रो आधार हुन्छ अर्थनीतिको भन्ने ढङ्गले सोच्दै सोचिएन। पछिल्ला केही दशकहरूमा आएर यसलाई
कृषिलाई उच्च प्राथमिकता दिने भन्ने नाममा कृषि शब्दलाई राखियो। त्यसभित्र पनि पशुपालन, पशु चिकित्सा भन्ने विषयहरू त अत्यन्तै उपेक्षित नै हुँदै आए। यहाँले अहिले पनि भन्नुहुन्छ भने यस पटक पनि वार्षिक कार्यक्रम नीति प्रस्तुत गर्दा हाम्रो माननीय मन्त्रीज्यूबाट पनि समीक्षा भएको थियो, यहाँहरूलाई यादै भएको कुरा हो होइन। हामीले जुन ढङ्गले यसलाई अगाडि लिएर जानुपर्छ भनेर सम्बन्धित क्षेत्रका विज्ञहरू, नीति निर्माताहरूले भनिराखेका हुन्छौँ, त्यो रूपमा राज्यबाट यो त्यति प्राथमिकतामा नपरेको कारणले गर्दा यसमा जति जति प्राविधिक क्षेत्रको विकास हुनु पर्थ्यो, यो अत्यन्तै संवेदनशील र अत्यन्तै प्राविधिक पक्ष हो। यो उपेक्षा गर्न नहुने विषय हो। यो मान्छेको दैनिक जीवनसँग गाँसिएको कुरा हो। तर यसको मर्म त्यतिका नबुझिदिनाले के भयो त, यसको जुन रूपको सङ्गठनात्मक संरचना विकास हुनु पर्थ्यो त्यो हुन सकेन। अब अर्को रूपमा जनशक्ति एउटा प्रमुख कारण हो। यो जति संवेदनशील विषय हो भन्ने कुरा यसका विशेषज्ञले बुझ्ने कुरा हो। यो विशेषज्ञ भनेको एउटा हुँदैन, यसभित्र विषयगत विशेषज्ञहरू हुन्छन्, उत्पादनगत विशेषज्ञहरू हुन्छन् हैन। जस्तो भन्नुहुन्छ भने दुधको लागि डेरीको छुट्टै होला, त त्यसमा फेरि थुनेलो रोगको लागि फेरि अर्को विशेषज्ञ होला। जसरी मान्छेको लागि नाक छुट्टै, कान छुट्टै, घाँटी छुट्टै, दिमागका छुट्टै डाक्टरहरू हुन्छन्, यसभित्र पनि भाइरसका डाक्टरहरू छुट्टै होला, ब्याक्टेरियाको लागि छुट्टै होला, प्यारासाइटको लागि छुट्टै होला। अब हामी त्यो जसले यो विषय बुझ्दै बुझेन उसले एकैताली पशु भनिदियो, सकियो। यो कारणले नीतिगत तहमा बुझाउन नसक्नाले, यसको मर्म र गाम्भीर्यता नबुझेको कारणले यो प्राथमिकतामा नपरेको। यसमा अर्को के भयो त भन्दा विशेषज्ञ जनशक्ति आफूले उत्पादन गरिएन, उत्पादन गर्ने महत्त्व दिइएन हैन। केही वर्ष अघिसम्म त के थियो भने पशुको लागि पनि पढ्न पर्छ र अनि पशु डाक्टरी पनि हुन्छ र भनेर हाँस्ने कुरा त्यसरी भनिन्थ्यो। भेटेरिनरी शब्द पनि भन्न सकिने अवस्था थिएन। अहिले आएर मात्रै केही कुराहरू जब हामीले यो गौगोटी उन्मूलन गऱ्यौँ, बर्ड फ्लू जस्ता डिजिजहरू आए, खाद्य सुरक्षाका कुराहरू आए, अनि आय आर्जन रोजगारका कुराहरू आएर ओहो यो भेटनेरी क्षेत्र त महत्त्वपूर्ण रहेछ, यो त राम्रो रहेछ भन्ने कुरा बुझ्दै भर्खर भर्खर जनशक्ति विकास भएको। त्यसैले सम्बन्धित विषयका विशेषज्ञ नै नभएको अवस्था हो। जब विशेषज्ञ नै छैन भने त्यसको मर्म कसले बुझ्ने त? जो बुझ्दै नबुझ्ने मान्छेले बनाएको नीतिबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? त्यसबाट कुनै विकास, कुनै हुन सक्ने र प्रतिफल आउन सक्ने कुरो चाहिँ भएन। हाम्रो पर्सपेक्टिभमा कसरी बुझियो त भन्दा हाम्रो अत्यन्तै परम्परागत पिछडिएको समाज, हामीलाई पछाडि पारिएको समाज भन्छु मैले। पछाडि पारिँदा केमा पछाडि पारियो भने जो आधारभूत नागरिकहरू हुन् उनीहरूलाई सबभन्दा पछाडि पारियो। तिनी भनेका को हुन्? जसले आफूले नखाएर पनि उत्पादन गरेर अरूलाई खुवाउँछ, त्यो भनेको पशु पाल्ने किसानहरू हुन्। उनले दूध उत्पादन गर्छन्, आफूले खान्नन्, कम्मर कस्छन्, तर अरूलाई खुवाउँछन्। तपाईँ हामीले चाहिँ तिनले उत्पादन गरेको दूध खुवाउँछन् भने उनको चेतनाको स्तर के छ त भन्दा गाई पाल्ने त गौतको लागि हो भन्ने स्तरमा अहिले पनि छन्। र उनीहरूको चेतनाको स्तर अभिवृद्धि गर्नको निम्ति हामीले नीतिगत तहबाट गम्भीर रूपमा सोचेनौँ जस्तो लाग्छ। सोच्ने चाहिँ कसले सोचेन होला? जस्तो अब हाम्रो पशुपालन सेक्टरको मान्छेहरू पनि मन्त्रालयका सहसचिवहरू पनि हुनुहुन्छ, तपाईँ आफै किसान लेभलदेखि अहिले एउटा भेटनरी काउन्सिलको रजिस्ट्रारसम्म हुनुहुन्छ हैन। भनेपछि कहाँनिर कमजोरी भयो होला त? तपाईँहरूले आफूले चाहिँ केही गर्नु भएन? यही हो सबैले सोच्नुपर्ने। यहाँले मलाई सोधिदिनु भयो, म आभार व्यक्त गर्छु। सबैजनाले सोच्नुपर्ने यही नै हो। निश्चित रूपमा गरियो होला, तर यो के रहेछ भने मुलुक बनाउने, विकास गर्ने भन्ने कुरा एउटा व्यक्तिले चाहेर पनि नहुँदो रहेछ। समग्र एउटा सिस्टम, प्रणाली र पद्धतिको विकास हुन जरुरत हुँदो रहेछ। त्यसैले हामीले आफ्नो ठाउँबाट निश्चित रूपमा गऱ्यौँ होला, तर त्यसको प्रतिफल कति भयो कति भएन यो पाटो रह्यो। मैले एउटा यहाँलाई दुई तीनटा कुराहरू अब हामीले के गर्यौँ के गरेनौँ भन्नुभन्दा पनि पशुपालनको क्षेत्रमा गरिएको एउटा उल्लेखनीय काम मैले यहाँलाई भन्छु। गौगोटी भन्ने एउटा रोग नेपालमा थियो, हजुर सायद भोग्नु भएन होला, तर म चाहिँ पछिल्लो डाक्टर हुँ जसले गौगोटी देख्यो। मभन्दा पछाडिको जेनेरेसनले गौगोटी देख्न पाएको छैन। यस्तो रोग जुन आइसकेपछि सिङ उम्रेका र खुर फाटेको एउटा पनि जनावर बाँच्दैन थियो, सबै मर्थे है। हामीले त्यो रोग उन्मूलन गऱ्यौँ, विश्वबाट उन्मूलन भयो। त यो राज्यको निम्ति ठुलो उपलब्धि हो। यस्ता तमाम रोगहरू छन् जुन हामी उन्मूलन गर्न सक्छौँ।
सक्षम पनि छौँ। अहिले आएर त्यो लाइनमा एउटा आधारभूत जनशक्ति तयार गर्ने, संरचना तयार गर्ने, जनचेतना विकास गर्ने, नीतिगत कुराहरू तयार गर्ने, त्यस्तै त्यसको लागि आवश्यक केही कानुनी संरचनाहरू चाहिँ तयार गर्ने, यो प्रशिक्षणहरू दिने प्राविधिकहरू चाहिँ तयार गर्ने, यी यावत कुराहरू गरियो। त्यसमा अब के कति गरियो, आफ्नो ठाउँबाट आफू जहाँ जे जस्तो अवस्थामा रहियो त्यहाँ समर्पित भइयो र गरियो। केही उपलब्धिहरू निश्चित रूपमा पनि भएका छन्। अब निकट भविष्यमा हामी PPR भन्ने रोग छ नि, यसलाई हामी दुनियाँबाट उन्मूलन गर्न गइरहेछौँ है। यदि राज्यले यो क्षेत्रको पशुपालनको क्षेत्र संवेदनशीलता बुझ्यो र यो मर्मक चाहिँ हामीले गर्नुपर्छ भन्ने ढङ्गले अहिले बुझिरहेछ, अहिले प्राथमिकतामा यसलाई निरन्तर दिइदियो, अझ जोड दियो भने हामी PPR उन्मूलन गर्छौँ। हामी त्यसै गरी रेबिज उन्मूलन गर्न सक्छौँ। यस्ता थुप्रै रोगहरू छन्, यदि उन्मूलनै भयो भने यो ठुलो उपलब्धि भएन त। जस्तो हाम्रो त अब हिमाल, पहाड, तराई भौगोलिक हिसाबले विविधता छ। अब यो विविधताभित्र सम्भावना कति छ पशुपालनको? हिमालमा के छ, पहाडमा के छ, तराईमा के छ, यो कुरा बताइदिनुहोस् न। हाम्रो पहिचानको कुरा उठाउनु भयो। नेपाल र नेपालीले गर्व गर्ने एउटा ठाउँ के हो त? पशुपालनको क्षेत्र। जहाँ पनि नेपालको 1 इन्ची माटो छ त्यहाँ पशु छ, पन्छी छ, जलचर छ है। सबैको विकासको सम्भावना उत्तिकै छ। तराईदेखि हिमालसम्म तपाईँले जुन भन्नुभयो, हामीलाई प्रकृतिले दिएका जुन जैविक विविधताहरू छन्, प्राणीहरू छन्, कुनै घरपालुवा छन् त कुनै जङ्गली छन्, यस्तो किसिमको अद्भुत एउटा यिनीहरूमा जैविक विशिष्टता छ जसलाई हामीले जिन भन्छौँ। दुनियाँमा कहीँ नपाउने प्राणीहरू हाम्रो देशमा छन्। दुनियाँमा, हालाकि हाम्रो देश सानो छ भूगोलका हिसाबले, तर यति सानो भूभागभित्र छोटो समयमा तपाईँले सानो भौगोलिक दूरी पार गर्नुभयो भने त्यहाँको जनजीवन जस्तै त्यहाँका पशुपन्छीहरूको पनि सबै बनावट फरक फरक ढङ्गको छ, जुन जैविक विविधताको दृष्टिकोणले उत्तिकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, हामीले आफूसँग भएको क्षमताको पहिचान गर्न सकेनौँ, आफ्नो शक्तिको प्रयोग गर्न सकेनौँ र हामीलाई बाहिरबाट के भनिन्छ भने सुनको कटोरीमा भिख माग्ने देश भनेर भनिन्छ। एउटा उदाहरण यही हो। हामीसँग यति विघ्न पशुपन्छीको स्रोत छ, त्यसको सदुपयोग हामीले गर्न सकेनौँ। त्यसको सदुपयोग हामीले गर्न नसकेको कारणले के भयो त? कतिपय ठाउँमा हाम्रा पशुपन्छी चोरी हुन्छन्। यहाँलाई थाहा होला है, नेपालबाट थुप्रै पशुपन्छीहरू चोरी निकासी हुन्छन्। किन? त्यसको महत्त्व उनीहरूले बुझेका छन्, हामीले बुझ्न नसकेको कारणले। तिनीहरूको जैविक संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने, तिनीहरूको उपयोग कसरी गर्ने र तिनलाई प्रयोग गरेर निर्यात गरेर हामीले आय आर्जन कसरी गर्ने, यो पाटोमा हाम्रो ध्यान पुग्न नसकेकै हो। त्यसैले हिमाली क्षेत्रमा यदि यहाँले भन्नुहुन्छ भने याक चौरीको कुरा गरौँ। अहिले पनि हामी त्यसलाई याकको चिज भनेर चाहिँ उत्पादन गरिराखेका छौँ। त्यसको गुणस्तर सुधार गर्न सक्यौँ, ती याक चौरीको स्वास्थ्य सम्वर्धन गर्न सक्यौँ, तिनको आहारा पुर्याउन सक्यौँ, त्यहाँ प्रजननका कुराहरू हामीले वैज्ञानिक ढङ्गले लिएर जान सक्यौँ र तिनीहरूलाई चाहिएको प्रविधि हामीले यदि त्यहाँ लिएर जान सक्यौँ भने त्यो क्षेत्रमा अरू धेरै केही गर्नु पर्दैन। हामीसँग कस्तुरी मृगहरू छन्। यहाँले कस्तुरीको नाम सुन्नुभयो होला। कस्तुरीको खेती गरेर चाइना कहाँबाट कहाँ पुगिसक्यो। हामीले त्यो नभएर ती मृगहरू, कस्तुरी मृगहरूको फारम किन नखोल्ने? त्यहाँ भेटेरिनरी प्रविधि लिएर गएर त्यो बिनालाई वर्षैपछि किन ननिकाल्ने? किन एउटा बिना झिक्नको निम्ति मार्ने? किनभने ज्ञान नभएर, बुद्धि नभएर है। यस्तो किसिमको हामी एक किसिमबाट आफैलाई नष्ट गर्ने किसिमको कार्य गरेका छौँ। हामीसँग हाब्रे लगायतका, रेड पान्डा लगायतका वाइल्ड लाइफहरू छन् भने डोमेस्टिक एनिमलमा भ्याङलुङ जातका भेडाहरू छन् जुन अद्वितीय छ दुनियाँमा। कार्पेट उलको लागि सबभन्दा बेस्ट छ। च्याङ्ग्रा छ। हामी पश्मिना दुनियाँबाट करोडौँ अरबौँको चाहिँ पश्मिना बाहिरबाट चाहिँ आयात गर्छौँ। यदि हामीले च्याङ्ग्राको मुस्ताङ लगायतका, डोल्पा लगायतका क्षेत्रहरू जसलाई विकट हामीले भन्छौँ, विकट होइन वरदान हो, त्यो ठाउँमा दिएका प्रकृतिका जुन जिनहरू छन् तिनको संरक्षण गर्न सक्यौँ, फार्मिङ गर्न सक्यौँ, त्यसैमा उद्योग गर्न सक्यौँ भने हामीलाई कहाँ जानुपर्छ? कोही पनि जानु पर्दैन। विदेशीहरू यहीँ आउँछन् डलर लिएर आएर। हाम्रो ऊनको क्वालिटी बेस्ट छ पश्मिना, त्यसलाई किन ध्यान नदिने? हामी ध्यानै दिन्नौँ। ध्यान नदिएको कारणले आफ्नो स्रोत डिप्लिसन भएर गइरहेछ। अब तिनीहरू नष्ट भएर गइरहेछन्। तिनीहरूको स्वास्थ्य संरक्षण छैन, हेरचाह गर्ने कोही छैन, तिनको भाका कसैले बुझिँदैन। हुँदा पेटभरि खान नपाएर अब तिनीहरू विलय भएर जाने अवस्था छ। अनि हामी यहाँ बसेर विकास भएन, यो चाहिँ नि अलि नमिल्दो कुरा। यही कुरा हामीले सम्बन्धित क्षेत्रमा बुझ्नु। तपाईँ पहाडको कुरा गर्नुहुन्छ भने पहाडमा के छैन?
तपाईँले के चाहनुहुन्छ जे कुरा पनि त्यहाँ छ। तपाईँ गाई भैँसी भेडा बाख्रादेखि लिएर कुखुरा हाँस माछा वाट एभर एनिमल, तपाईँ जलचर भन्नुहोस् कि थलचर भन्नुहोस् कि पन्छी भन्नुहोस् कि के पाल्न चाहनुहुन्छ, कस्तो क्लाइमेट तपाईँलाई चाहियो, एउटै जिल्लाभित्र हिमाल पनि तपाईँ भेटाउनुहुन्छ, पहाड पनि तपाईँ त्यहाँ छ, तराई पनि तपाईँ त्यहाँ छ। जसलाई भेट्न संसारको भूमध्य रेखादेखि लिएर उत्तरी ध्रुव जानुपर्छ अन्यत्र, नेपालमा एउटा जिल्लाभित्र हामी त्यस्तो भूगोल पाउँछौँ र मान्छे खोज्नुहुन्छ भने तपाईँको लागि ज्यान दिन तयार छ। यस्ता नेपालीहरू छन्, रात दिन खट्छ, काम गर्छ, मुलुक बनाउन पर्यो भनेपछि ऊ पछाडि हट्दैन। यी परिश्रमी हातहरू र प्रकृतिले दिएका ती जेनेटिक मेटेरियलहरू आज खान नपाएर डिप्लिसन हुँदैछन्। आज सामान्य एउटा रोग व्याधिको पहिचान नपाएर, औषधि मूल्य नपाएर तिनीहरू हराएर जाँदैछन्। मैले यहाँनिर भने तराईको कुरा गर्नुहुन्छ भने हाम्रा अन्नको भण्डार हो, निश्चित रूपमा पशुपालनको लागि पनि त्यत्तिकै है। हाम्रा मुर्रा भैँसी लगायतका गाईहरू चाहिँ लगायतका डेरी फार्मको लागि, अरू ठुल्ठुला फार्मको लागि, पोल्ट्री फार्महरूको लागि, कमर्सियल फार्मिङहरूको लागि तराई क्षेत्र अहिले पनि उसै पनि अगाडि आइराख्यो। त्यसैले हिमाल पहाड तराई कहीँ पनि कुनै पनि क्षेत्रमा तपाईँले विकास, मुलुकको विकास, विकासको सम्भावना, उद्योग केही पनि सोच्न चाहनुहुन्छ भने यो पशुपालन क्षेत्र नै हो। कुन पशुपालन क्षेत्र चाहनुहुन्छ, सम्बन्धित त्यसका विज्ञ विशेषज्ञ भेटेरिनरी डक्टरसँग सल्लाह गर्ने, नीति निर्माण गर्ने र त्यहाँ हामीले लगानी गर्ने प्रविधि भित्रायौँ भने हामीलाई कुनै पनि कुराको कमी हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो चुनौती अथवा समस्याहरू भनौँ न, चुनौतीहरू चाहिँ के छन् हामीलाई खास? मैले चुनौती नै भन्दिनँ, तर अब आफू अलि कमजोर भएपछि जे कुरा पनि चुनौतीको रूपमा परिणत हुँदो रहेछ। यो एउटा किसिमको अल्छीपन हो, हाम्रो पछौटेपन हो। हामीले आफूले आफैलाई चिनेनौँ, त्यस कारणले हाम्रो स्रोतलाई नचिन्नाले पशुपन्छी क्षेत्र उपेक्षित भयो र हामी निर्वाहमुखी हुँदै गयौँ र पराश्रयी भएर गयौँ। बाहिरबाट आयातित वस्तुमा बढी निर्भर हुन थाल्यौँ र आत्मनिर्भरतातिर हामी उन्मुख भएनौँ। यही नै प्रमुख चुनौती हो। पशु सेवा विभाग, नेपाल सरकारको पशु सेवा विभागको कुरा गरौँ अथवा हाम्रो मन्त्रालयको कुरा गरौँ, हामी दुध फुल मासुमा आत्मनिर्भर हुन्छौँ भन्न थालेकै 7-8 वर्ष भइसक्यो। उही बेला हो अहिलेभन्दा है। हामी यो साल हुने है भनेर त लक्ष्य गरिसकेका थियौँ। हामी अन्डामा आत्मनिर्भर अब भइसक्यौँ है। अब मासुमा, पोल्ट्रीको मासुमा आगामी साल हुने है। यसको 2 वर्षपछि हामी दुधमा आत्मनिर्भर बन्ने भनेर त हामी बनिसकेको हो। तर फेरि किन हामी पछाडि गयौँ त? त्यो कुरालाई किन फेरि हामी नगरेर फेरि बाहिरबाट चाहिँ आयात गर्नपट्टि बढी चाहिँ ध्यान केन्द्रित भयो त? यहीँनिर त्रुटि भयो, चुनौती यहीँनिर हो। यहीँनिर बुझिएन, यसलाई प्रश्रय गर्नु पर्थ्यो। मैले अलिकति अर्कै किसिमको एउटा उदाहरण कति सान्दर्भिक होला मलाई थाहा भएन, हामीले बुझेर गऱ्यौँ कि नबुझेर गऱ्यौँ। लकडाउनको कुरा गर्छु। गाई भैँसी भेडा बाख्रा इभन बानरहरू पानी खान पाएनन्। याद छ हजुरलाई? हामी आफू खुब सुरक्षित भएर बस्यौँ, उनको प्राण थिएन, उनलाई एकपट्टि घाँस दिन सकिन्थेन। भुइँचालो आएर पुरिए, हामी आफू तानिएर हामी गयौँ उपचारको क्रममा, त्यो भैँसीको दाम्लो खोलिदिन सकिन्थेन। त्यसको लागि कुनै नीति चाहिन्थ्यो, कुनै बजेट चाहिन्थ्यो, कुनै कार्यक्रम चाहिन्थ्यो, कुनै उद्घाटन गर्नु पर्थ्यो। यो तपाईँको भित्र दिलबाट आउने कुरा हो। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आज हामीले पशुपालनका समग्र क्षेत्रहरूको कुराकानी गऱ्यौँ, समग्र कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।